Nabil Kitab Jatra 2077 Celebrating the Power of Words. यही माघ 17 देखि 23 गतेसम्म. Title sponsor Nabil Bank Limited. Together ahead in association with Nepal Telecom. राष्ट्रको संचार. Powered by Nepal Bank Limited. Powered by eSeva. Endorsed by Nepal Telecommunication Authority. Knowledge partner ACCA. Think ahead. Airlines partner Nepal Airlines Corporation. Driven by Volkswagen. Mobile partner Nokia. Broadcasting partner AP1 HD Television. Supported by Rianda Bees Serve. The Business Advisors. Jyoti Vikas Bank Limited. Phoenix College of Management. Universal Engineering and Science College. Jalpa Freshwater. Bharosha Print. Rashtriya Sahakari Bank Limited. Take Care Softwares. Kayo Creative Studio. Nepal College of Information Technology. Floral Events. Arthasarokar.com. Ashirvad Paints. Organized by Kitab Yatra Foundation. Brought to you by KitabYatra.com. Nepal's largest online bookstore. नमस्कार. किताब यात्रा फाउन्डेसनद्वारा आयोजित किताब जात्राको तेस्रो संस्करणमा यहाँहरू सबैजनालाई हार्दिक स्वागत अनि अभिवादन गर्न चाहन्छु. तेस्रो संस्करण कोरोना कहरका कारण हामी भर्चुअल गर्न गइरहेका छौँ. कार्यक्रम AP1 टेलिभिजनबाट पनि प्रसारण हुनेछ. साथसाथै किताब यात्रा एपबाट पनि डाउनलोड गरेर हेर्न सुन्न सक्नुहुनेछ. पठन संस्कृतिलाई जीवनसँग जोड्दै सत्यलाई खोज्न वा भनौँ तथ्यको पहिचान गर्ने क्षमता विकास होस् भन्ने उद्देश्यले किताब जात्राको आयोजना गरिएको हो. पढेको कुरा अरूलाई सिकाउने, पढ्ने पुस्तक मात्र होइन, विभिन्न क्षेत्रका व्यक्तिका भावना, अनुभव, ऊर्जा पनि नेपाली समाजले पढ्न सकोस् भन्ने उद्देश्यले यो कार्यक्रम आयोजना गरिएको हो. विभिन्न सेसनमा वक्ताहरूले आफ्नो जीवनका अनेकन आयामहरू एकैसाथ प्रस्तुत गर्दा हामीले धेरै कुरा त्यहाँबाट पनि पढ्न सक्छौँ भन्ने अपेक्षा राखेका छौँ. यो तेस्रो संस्करण हो. तेस्रो संस्करणसम्म आइपुग्दा विभिन्न सहयोगी सङ्घ संस्थाहरूले हामीलाई साथ दिनुभएको छ. त्यो साथले हामीलाई थप उत्साही बनाएको छ र जिम्मेवारी बोध पनि गराएको छ. पठन संस्कृतिले समाजलाई एउटा सुन्दर बाटोमा डोर्याउन सक्छ र शरीरका लागि व्यायाम भए जस्तै मस्तिष्कका लागि पनि पठन संस्कृति एक प्रकारको व्यायाम हो भन्ने हामीले अपेक्षा राखेका छौँ र यही अपेक्षामा धेरै सङ्घ संस्था जोडिनु भएको छ. हाम्रो टाइटल स्पोन्सर रहेको छ नबिल ब्याङ्क लिमिटेड इन एसोसिएसन विथ नेपाल टेलिकम, राष्ट्रको सञ्चार. यस्तै पावर्ड बाई नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो ब्याङ्क. eSeva पनि हाम्रो यो कार्यक्रमसँग जोडिएको छ. Endorsed by Nepal दूरसञ्चार प्राधिकरण. Brought to you by KitabYatra.com. यसै गरी मोबाइल पार्टनर रहेको छ नोकिया. एयरलाइन्स पार्टनर रहेको छ नेपाल एयरलाइन्स. नलेज पार्टनर ACCA. Think ahead. Driven by Volkswagen. Broadcast partner AP1 HD. Supported by Rianda Bees Serve. यसै गरी ज्योति विकास ब्याङ्क लिमिटेडले पनि यो कार्यक्रमलाई सपोर्ट गरेको छ. राष्ट्रिय सहकारी ब्याङ्क लिमिटेड, फिनिक्स कलेज अफ म्यानेजमेन्ट, युनिभर्सल इन्जिनियरिङ एन्ड साइन्स कलेज, नेपाल कलेज अफ इन्फर्मेसन टेक्नोलोजी. यसै गरी आशीर्वाद पेन्स, अर्थ सरोकार, क्रयो क्रिएटिभ स्टुडियो, जाल्पा फ्रेस, फ्लोरल इभेन्ट्स, टेक केयर सफ्टवेयर एन्ड रिसर्च सेन्टर र भरोसा प्रिन्ट विथ कज ले यो कार्यक्रमलाई सपोर्ट गरिरहेको छ. माघ 17 गतेबाट सुरु भएको यो कार्यक्रम 23 गतेसम्म चल्नेछ र हरेक दिन बेलुकी 6 बजेबाट 7 बजेसम्म AP1 टेलिभिजनमा प्रसारण हुनेछ भने यो एपबाट, किताब यात्रा एपबाट पनि कार्यक्रमलाई हेर्न र सुन्न सक्नुहुनेछ. कार्यक्रममा भाषा, साहित्य, सिनेमा, समाज, उद्यम लगायतका विभिन्न क्षेत्रका व्यक्तिहरू समावेश 7वटा सेसन रहनेछ. कार्यक्रममा विशेष काव्यिक प्रस्तुति पनि हुनेछ. Nabil Kitab Jatra 2077 Celebrating the Power of Word. आजको हाम्रो सत्रको शीर्षक रहेको छ हामी कहाँ छौँ. नेपाली साहित्यमा हामी कहाँ छौँ.
अन्तर्राष्ट्रिय साहित्यतर्फ विचरण गर्ने हो भने लेखकको हातबाट बिस्तारै यथार्थको बागडोर फुत्केको जस्तो पनि देखिन्छ। विषय विविधताको सीमाहरू भत्किएको छ। अनेकनवाद हुँदै कहिलेकाहीँ निर्वाद जस्तो, वाद विवाद हुँदै निर्विवाद जस्तो स्वैर कल्पना धेरै कुराहरू देखिएको छ। हामी कहाँ छौँ नेपाली साहित्यमा, के लेख्दैछौँ र विश्वको परिवेशमा हामीलाई हाम्रा लेखकहरूले कहाँ उभ्याइरहेका छन्। जस्तो प्रसिद्ध लेखिका जेके रोलिङले भन्नुभएको थियो कि अलिकति रिस्क नलिने हो भने लेख्नुको के मजा। लेखकहरूले यस्तै रिस्क लिँदाखेरि पाठकले पनि विविधता महसुस गर्न पढ्न पाउँछन्। समग्रमा यस्तै थिममा रहेर अबको सत्र सञ्चालन हुनेछ र वक्ताहरूलाई म आमन्त्रण गर्न चाहन्छु। पहिलो वक्ता हुनुहुन्छ डाक्टर सञ्जीव उप्रेती। अमेरिकाको ब्राउन युनिभर्सिटीबाट विद्यावारिधि गर्नुभएका सञ्जीव उप्रेतीको बहुआयामिक परिचय छ। कहिले अध्यापन, कहिले अभिनय, कहिले आन्दोलन, विभिन्न कुरामा उहाँको परिचय जोडिन्छ। हंस उपन्यास, घनचक्कर र सिद्धान्तका कुरा, गैर आख्यान र मकैको अर्कै खेती नाटक उहाँका प्रकाशित कृतिहरू हुन्। म पहिलो वक्ता डाक्टर सञ्जीव उप्रेतीलाई आमन्त्रण गर्न चाहन्छु स्टेजमा। अर्का वक्ता हुनुहुन्छ बुद्धिसागर, लेखक। गजल, कविता, अखबारी लेखन हुँदै उपन्यास र सिनेमा लेखनसम्म आइपुग्दा उहाँले आफ्नो परिचय निकै फराकिलो बनाइसक्नु भएको छ। उहाँका 5 कृतिहरू प्रकाशित भइसकेका छन्। धेरै परिचय त चाहिँदैन। आजको सेसनका वक्ताका रूपमा पनि म उहाँलाई स्वागत गर्न चाहन्छु। त्यसै गरी अर्का वक्ता हुनुहुन्छ दुर्गा कार्की। पहिलो कथाकृति कुमारी प्रश्नहरू मार्फत लेखन संसारमा प्रभावशाली छाप छाडिसक्नु भएको छ। उहाँको पढाइको विषय भने कानुन हो, तर उहाँको परिचय भने समाजले छलफल नगरेका विषयलाई लेखन मार्फत पैरवीकर्ताका रूपमा पनि हामीले पाइरहेका छौँ। आजको अर्को वक्ता हुनुहुन्छ दुर्गा कार्की, उहाँलाई पनि स्वागत गरौँ। त्यसै गरी यो सेसन हामी कहाँ छौँलाई सञ्चालन गर्नुहुनेछ वसिता वशिष्ठले। पत्रकारिताको पृष्ठभूमि छ, अङ्ग्रेजी साहित्यको अध्येता, अङ्ग्रेजी लेखनमा पनि रमाउनुहुन्छ। पछिल्लो वर्ष नेपाली भाषामा पनि खुल्न थाल्नु भएको छ। उहाँको छन्द कविता वाचन हामी धेरैले रुचाइरहेका छौँ र अहिले उहाँ नेपाल एक प्रकाशनको नेतृत्व पनि सम्हालिरहनु भएको छ। यो सेसनको सहजकर्ता वसिता वशिष्ठलाई पनि म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। आजको जुन यो सेसनको टाइटल छ हामी कहाँ छौँ, यो हामी कहाँ छौँ भन्ने यो सवाल यसो सोच्दाखेरि इट सिम्स भेरी पुनरावृत्त भइरह हो कि एकदम क्लिशे टपिक हो कि जस्तो पनि लाग्दो रहेछ। फेरि एट द सेम टाइम इतिहासको हरेक कालखण्डमा जब जब भनौँ न कुनै नयाँ विचारधाराले, नयाँ प्रविधिले अथवा नयाँ परिस्थिति विशेषले हाम्रो जुन स्थापित मान्यताहरू ती जीर्ण हुँदै जान्छन्, तब तब मान्छेले बसेर सोच्नै पर्दो रहेछ कि हामी कहाँ छौँ भनेर। त्यस कारणले गर्दाखेरि यो क्वेसन सधैँ पुरानो भए तापनि सधैँ नवीन पनि रहेछ। र अझ नेपाली समाजमा चाहिँ हामी कहाँ छौँ भन्ने प्रश्न अहिले विशेष रूपमा टड्कारो भएर आएको छ। यहाँसम्म कि केही दिन अगाडि मात्रै कमरेड प्रचण्ड र माधव कुमार नेपाल हामी यहाँ छौँ भन्ने मर्मस्पर्शी सन्देशसहित सडकमा देखिनु भएको थियो। सो यो टपिक बहुआयामिक छ। अब यो विषय प्रवेश गर्नुभन्दा अगाडि, किनभने यो एकदमै विहङ्गम अलिकति डाइभर्स टपिक भएको हुनाले म यसको प्यारामिटर खिच्नको लागि, म एउटा पृष्ठभूमि बनाउनको लागि म तपाईँहरूलाई इस्वीको 15औं शताब्दीमा एक्चुअली ब्रिफली लैजान चाहन्छु। जतिखेर पहिलो पटक छरितो हाते प्रेस, मुभेबल ह्यान्ड प्रिन्ट जोहानस गुटेनबर्गले चाहिँ आविष्कार गरेका थिए। भनिन्छ त्यो आविष्कार गरे पछाडि विश्व चाहिँ 2टा खेमामा बाँडियो, शिक्षित र अशिक्षित, लिटरेट एन्ड इलिटरेट भनेर। अनि त्यो हुने बित्तिकै त्यो प्रविधिले, हाते प्रेसको प्रविधिले लेख्न सक्ने मान्छेलाई यति पावरफुल बनाइदियो। त्योभन्दा अगाडि त धर्मगुरुहरूले निर्धारण गरिरहेको थियो समाज के हो, समाजलाई कुन मूल्य मान्यताले रुल गर्नुपर्छ अथवा त्यो बिगार्ने भत्काउनेलाई कसरी दण्डित गर्नुपर्छ भन्ने कुरा धर्मगुरुहरूले निर्धारित गरिरहेको थियो भने अब सडनली साहित्यकारहरूले आएर त्यो भाष्य लेख्ने भयो। साहित्यकारहरू एकदमै पावरफुल अङ्गको रूपमा आए। त्यस पछाडि अब ठ्याक्कै 600 वर्षपछि त्यो प्रिन्टिङ प्रेसको आविष्कार भएको 600 वर्ष पछाडि अब नयाँ टेक्नोलोजी आएको छ, डिस्ट्रप्टिभ टेक्नोलोजी, इन्टरनेट छ र सामाजिक सञ्जाल छ, जसले कसरी कथा भन्ने शैली के हो र सबैभन्दा कुन तरिकाले कथा भन्दा मान्छेले रुचाउँछन् भन्ने जुन हाम्रो साहित्यकारको एउटा त्यो छवि थियो नि, त्यो नै भत्ताभङ्ग बनाइदिएको छ।
सो हामी चाहिँ अहिले वेस्टमा चाहिँ डिस्कोर्स के भइरहेछ भन्दाखेरि लिट्रेचर इज डेड, जस्तै हामी लिट्रेचर भन्थ्यौँ, लिट्रेचर इज डेड, लेखन हो, देयर आर टेक्स्ट, देयर इज नो लिट्रेचर, लेखन छ तर साहित्य भन्ने त्यस्तो कुनै अभिजात्य विधा छैन भन्ने ग्लोबल डिस्कोर्स भइरहेछ होइन। अब यो विषयमा यो क्षेत्र विस्तृत छ। सो माई फर्स्ट क्वेसन म सञ्जीवजीबाट जान चाहन्छु। मेरो पहिलो क्वेसन सञ्जीवजीलाई, भनिन्छ साहित्य सधैँ एक प्रकारले राजनैतिक दमनको माध्यम थियो, जान्नेले नजान्नेलाई सधैँ तर्साएरै राखेका थिए। आज पनि म जान्छु कि मान्छेसँग साहित्य भन्ने बित्तिकै त डर लाग्छ, के तपाईँ साहित्यकार हो, म त साहित्य पढ्दिनँ, किताब भन्ने बित्तिकै डर लाग्छ मलाई, किताब पढ्ने भन्ने बित्तिकै मान्छे हच्किन्छ नि साहित्य भन्ने बित्तिकै। यो के साहित्य इज इट अ पोलिटिकल टुल, साहित्य एउटा निरपेक्ष राजनैतिक रूपमा टुल रहन सक्छ, या यो सधैँ राजनीतिसँग अथवा शक्तिसँग कुनै न कुनै रूपमा गाँसिएकै छ साहित्य? तपाईँ आफूलाई लेखक भन्न रुचाउनुहुन्छ कि साहित्यकार भन्न रुचाउनुहुन्छ? म आफूलाई यो तपाईँको यो प्रश्नको जवाबमा आफूलाई लेखक नै भन्न रुचाउँछु म, किनभने लेखनको त विभिन्न माध्यमहरू हुन्छन् है। अब अघि जुन तपाईँले भन्नुभयो साहित्य आजकल चाहिँ लिट्रेचर डेड हो कि, मलाई त्यस्तो भयो जस्तो लाग्दैन। साहित्य चाहिँ हरेक समाजमा हुन्छ, तर त्यो नयाँ नयाँ स्वरूपमा हुन्छ। नयाँ टेक्नोलोजी आउने बित्तिकै साहित्यको त्यो आख्यानको संरचना नयाँ किसिमको हुनसक्छ, साहित्यले नयाँ नयाँ फर्महरू लिन सक्छ है। त्यसले गर्दा साहित्य डेड त हुँदैन, त्यसले नयाँ फर्महरू लिने प्रक्रियामा छ जस्तो लाग्छ मलाई। अनि अझै नयाँ प्रविधिहरू आएपछि अझै नयाँ नयाँ फर्महरू आउनेछन्। साहित्य पढ्दाखेरि डर लाग्छ भन्ने कुरा चाहिँ बुझ्न सकिएन अलिकति होइन। अब साहित्य चाहिँ यसको मतलब चाहिँ साहित्य चाहिँ टुल अफ अप्रेसन हुनसक्छ त, हुनसक्छ, त्यसरी पनि प्रयोग भएको छ। किन हुन्छ भने त्यो त समाजको जुन सत्ता छ त्यसले त के हुन्छ भने त्यसले साहित्यकारले त, किनभने हामीले लेखकहरूले साहित्यमा हामीले केही लेख्दा त भाषाको माध्यमबाट लेख्छौँ, अनि भाषा आफै पोलिटिक्सबाट बाहिर छैन नि त। ल्याङ्ग्वेज द्याट्स भेरी मच पार्ट अफ पोलिटिक्स भनेपछि कि त्यो पोलिटिकल डोमेनमा हामीले चाहेर पनि नचाहेर पनि म पोलिटिकल हुँ अथवा म अराजनीतिक हुँ भन्दै पनि हामी अलरेडी त्यो डोमेनमा छौँ होइन। हामीले के हुन्छ जस्तो साहित्य लेख्दा हामीले लोकतन्त्र, प्रजातन्त्र, देश, राष्ट्रियता यो कुराहरू आयो भने त्यो त आफै पोलिटिकल वर्डहरू हुन् भने हामी अलरेडी पोलिटिकल डोमेनमै छौँ। अनि साहित्यलाई चाहिँ त्यो सत्ताले चाहिँ के हुन्छ भने आफ्नो किसिमले प्रयोग गरेर मान्छेलाई डोमिनेट गर्न सक्छ, तर साहित्यकारहरूसँग एउटा पावर पनि हुन्छ कि होइन। जस्तो बुद्धिसागर हुन्छ, उहाँको धेरै फ्यानहरू छन्, उहाँले एउटा सेन्टेन्स लेख्ने बित्तिकै त्यसको ट्विटरमा धेरै फलोहरू हुन्छ, फेसबुकमा फलोहरू हुन्छ भनेपछि हामी एउटा पोजिसन अफ पावरमा छौँ अलरेडी। त्यसलाई चाहिँ हामीले अलिकति जिम्मेवार भएर त्यो पावरलाई युज गर्नुपर्छ। अनि राज्य सत्ताले चाहिँ त्यो साहित्यलाई प्रयोग गरेर उसले आफ्नो किसिमको भाष्य निर्माण गर्ने उसले प्रयत्न गर्छ, तर त्यसको काउन्टर भाष्य, एउटा वैकल्पिक भाष्य निर्माण गर्ने काम साहित्यकारहरूको पनि हो कि, साहित्यकारहरूले त्यो पनि गर्न सकिन्छ जस्तो लाग्छ। बुद्धिसागरजी, अहिले सञ्जीवजी एकदमै उहाँले साहित्यलाई सधैँ एउटा राजनैतिक औजार हो भनेर भनिराख्नु भएको छ, र त्योभन्दा बढी उहाँ चाहिँ एक प्रकारले सिभिल अनरेस्टको अगुवा पनि हुनुहुन्छ होइन। सो यो बेलामा चाहिँ एज अ साहित्यकार मैले तपाईँलाई चाहिँ के देख्छु भने तपाईँको चाहिँ यो होल तपाईँको 10 वर्ष अगाडिदेखि साहित्यकारको रूपमा अथवा तपाईँ आफूलाई लेखक भन्न रुचाउनुहुन्छ के रुचाउनुहुन्छ, त्यसको रूपमा तपाईँको चाहिँ एउटा एकदमै लोभ लाग्दो यो राजनैतिक निरपेक्षता छ कि तपाईँले कुनै त्यस्तो पोलिटिकल कमेन्ट्री अब यस्तो भयो उस्तो भयो भनेर तपाईँले लेखिहाल्नुहुन्न होइन। सो तपाईँको कुनै पनि खालको शक्ति सङ्घर्षको कुरा छ भने त्यो एकदम लुकिएर छिपेर सामान्य बाउ छोराको कथामा आउला त्यसरी आउँछ। सो तपाईँले चाहिँ आकलन गर्दा साहित्यकार, राज्य, शक्ति र राजनीतिको सम्बन्ध कस्तो हुन्छ जस्तो लाग्छ? इज इट नेसेसरी? साहित्यकारले सबै थोकमा बोल्नुपर्छ जस्तो लाग्छ? अब त्यस्तो निरपेक्ष हुने त होइन। अब अलि म सुस्त छु हरेक चिजमा, लेखनमा पनि सुस्त, वर्षौँ लाग्छ, 5 वर्ष लाग्छ एउटा किताब लेख्नु, अनि बुझ्न मलाई धेरै टाइम लाग्छ। म चाहिँ के चिजहरू बुझौँ, ब्याक स्टोरी यो कस्तो भयो भने साहित्यमा लाएको मात्र होइन कि, काठमाडौँ हरेक चिजमा सेन्टर छ नि। यहाँ काठमाडौँमा तपाईँको 20 वर्ष भएछ, अनि 20 वर्षमा धेरै उतार चढावहरू, धेरै आदर्शहरू, एउटा 5 वर्षमा एउटा आदर्श हुन्छ, 6औं वर्ष त आदर्श फुस्किन्छ। म त आदर्शहरूको सङ्कटमा छु अहिले, अनि भएपछि मलाई धेरै बुझ्न टाइम लाग्छ यो के भइरहेछ, र केही विषयहरू हुन्छन् जो भित्रदेखि तपाईँलाई लाग्छ कि यो राइट हो, यो चिजमा मैले बोल्नुपर्छ, अनि यसमा आउने क्रिया प्रतिक्रियाहरूसँग पनि म डराउन्न, किनभने यो चिजमा म बोलिनँ भने यसको असर
आगामी पुस्तासम्मलाई पुग्छ भन्ने खाले जब फिल हुन्छ त्यो बेलामा बोल्ने हो। तर हरेक चिजमा ट्याउँ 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 गरिराख्न मलाई चाहिँ खासै त्यो इच्छा हुन्न। त्यो एउटा फेरि त्यो कस्तो छ भने अब बोल्नलाई के दुईवटा हो, तपाईँ म एकदमै सक्रिय चिजमा छु भनेपछि एउटा तपाईँ सडकमा आउनु पऱ्यो, अर्को चाहिँ तपाईँ सामाजिक सञ्जालहरूमा लेखिराख्नु पऱ्यो। सामाजिक सञ्जालको चाहिँ कस्तो छ भने त्यसमा अब कस्तो छ भने केही सीमितता हुन्छ नि, शब्दहरूको सीमितता। कहिलेकाहीँ तपाईँ लेखा एउटा हुन्छ, अर्को अर्थ लाग्छ, त्यो पनि डर लाग्छ। अनि बरु त्योभन्दा बरु लेखौँ लामो, त्यसलाई टाइम लाग्ने भयो। मैले लेखहरू पनि लेख्छु बेला बेलामा थोरै, तर सामाजिक धेरै विषयहरूमा। त्यही भएर तर जोडिन्छ फेरि साहित्यमा, त्यो नजोडिने चिज होइन। तपाईँको हरेक चिजमा त्यो चिज कतै न कतैबाट जोडेर आएको हुन्छ। अघि अब साहित्य राजनीति भन्दाखेरि जस्तो सबैभन्दा बढी त अब तपाईँको सङ्गीत पनि साहित्य हो। नोबेल प्राइजै पायो सङ्गीतले भनेपछि सङ्गीत जोडिन्छ आन्दोलनहरूमा। कविताहरू होइन, हरेकचोटि सबैभन्दा बढी प्रयोग हुने चाहिँ कविताहरू हो। म पछिल्लो चरणमा सञ्जीव सर भयो, हाम्रो दुर्गाजी, हामी चाहिँ आख्यानतिरको भएर अलि हामीलाई टाइम लाग्छ। हामीले त्यो लेखनबाटै गरौँ भने पनि त्यो हामीले 500-600 पृष्ठ लेख्नु पऱ्यो कि त्यो होल मिलाउन। तर धेरै प्रयोग चाहिँ कविहरू हुन्छन् जस्तो पनि लाग्छ। अनि कुनै समयमा एउटा क्रान्ति नै हाँकेका कविहरूको अहिलेको फ्रस्ट्रेसन, छटपट्टि र उनको निराशा त्यो पनि देख्छु म। अनि फेरि अर्कोचोटि उनीहरू नयाँ ऊर्जा लिएर आउँछन् भनेको यो चलिरहन्छ। यो चिजहरू त्यस्तो निरपेक्ष बस्न सकिँदैन, बस्ने पनि होइन। दुर्गाजी, तपाईँ अधिवक्ता हुनुहुन्छ। अधिवक्ता भन्ने बित्तिकै तपाईँले जुन यो सही के हो गलत के हो भन्ने त्यो गहिरो चेत भएको भएरै तपाईँले सायद पढ्नुभयो होइन कानुन। अब त्यो कानुन भएर अदालतमा वकालत गर्न तपाईँलाई मिल्दै कानुनी प्रक्रियाबाट भन्दा पनि सायद तपाईँले आफूलाई पावरफुल लेखकको रूपमा भेटाउनु भयो होला। त्यही भएर तपाईँले लेखनीलाई चुज गर्नुभयो होइन। सो तपाईँलाई यो हाउ डु यु एनालाइज द पावर अफ अ राइटर कि लेखक हुँदा तपाईँलाई कस्तो शक्ति आफूसँग आए जस्तो र त्यसप्रति कस्तो दायित्व निर्वाह गर्नुपर्छ होला लेखकले जस्तो लाग्छ तपाईँलाई? मलाई चाहिँ कस्तो लाग्छ भने अघि सञ्जीव सरले पनि भन्नुभयो नथिङ इज अपोलिटिकल होइन। सबै कुरामा केही न केही तरिकाले हामीले राजनीति त गरिरहेकै नै हुन्छौँ। तर साहित्यकारले अथवा एउटा लेखकले गर्ने राजनीति, लेखन मार्फत गर्ने राजनीति र हाम्रो अन्य तरिकाले एक्टिभिस्टले गर्ने राजनीति होला, राजनीतिक कर्मीले नै गर्ने राजनीति होला, त्यो चाहिँ डिफ्रेन्ट हुन्छ होइन। त्यसको बाटो डिफ्रेन्ट हुन्छ। बुद्धिसागरजीले पनि भन्नुभयो हामीले सामाजिक कुनै एउटा मुद्दालाई समातेर लेख्ने हो भने साहित्यकारको लेख्ने तरिका नै छुट्टै हुन्छ। हामीले त्यो विषयलाई प्रस्तुत गर्ने तरिका नै छुट्टै हुन्छ र त्यो विषयको प्रस्तुति मार्फत हामीले हाम्रो पाठकहरूलाई भन्न खोज्ने कुरा नै फरक हुन्छ अथवा त्यो बुझाउन खोजेको तरिका नै फरक हुन्छ होइन। यसले गर्दाखेरिमा तपाईँले अघि पनि सोध्नु भएको कुरामा जस्तै अधिवक्ता भएरै पनि मैले कुरा उठाउन सक्छु होइन। तर मलाई रहर पनि छ त्यो नभएको पनि होइन। तर त्यसरी गर्दाखेरिमा मेरो जुन एउटा मेरो जुन स्पेस हुन्छ त्यो चाहिँ लिमिटेड हुन्छ। मेरो कुरा जोसम्म पुग्ने हुन्छ त्यो लिमिटेड हुन्छ। म एउटा सर्कललाई मात्रै भनिरहेको हुन्छु होइन। तर लेखक भएर भन्दाखेरिमा चाहिँ एकदमै बृहत हुँदो रहेछ हाम्रो चाहिँ होराइजन। अनि त्यसले धेरैजना व्यक्तिलाई छुन सक्दो रहेछ र हामी चाहिँ त्यो तरिकाले कथा भनिरहेका हुन्छौँ कि त्यो जोसुकैले पनि बुझ्न सकोस् होइन। एउटा दार्शनिकलेदेखि लिएर होइन एउटा सामान्य व्यक्तिले 10-12 कक्षा पढ्दै गरेको एउटा भनौँ न एउटा किशोरीले पनि बुझ्न सक्ने तरिकाले भनिरहेको हुन्छौँ हामीले कथा। त्यसले गर्दा अहिले मैले अब्जर्भ गरिरहेको लामो समयदेखि म आफैले पनि मन्थन गर्न खोजिरहेको कुरा चाहिँ के हो भने हाम्रो त्यो साहित्य डेड भयो भन्ने कुरामा जुन अघि तपाईँले मेन्सन गर्नुभएको थियो त्यसलाई मैले अलिकति अर्को तरिकाले केलाउँदाखेरिमा चाहिँ साहित्य इज डेड बिकज वी आर ट्राइङ टु डु द्याट राजनीति द वे साहित्यकार्स डोन्ट डु के भन्न खोजेको। हामीले जुन तरिकाले भन्नुपर्ने हुन्छ एउटा न केही त हुन्छ नि त। हामीले साहित्य किन डिफ्रेन्ट छ त एउटा नन फिक्सन भन्दा त साहित्यको त एउटा तरिका त छ नि त। त्यो तरिकालाई बिर्सेर हामीले एउटा एक्टिभिस्टले भन्ने कुरा अथवा एक्टिभिस्टले भन्ने कुराको तरिका नै साहित्यमा हावी हुँदाखेरि हाम्रो त्यो साहित्य मर्या हो कि भन्ने तरिकाले चाहिँ मैले हेरेको छु अहिले। इट्स सो इन्ट्रेस्टिङ तपाईँले भनेको कुरा। जस्तै अब अहिले मैले सामान्यतया यो नेपाली किताबहरू अब प्रकाशकको हिसाबले पनि हामी कहाँ जुन पाण्डुलिपिहरू आउँछ त्यो म हेर्दाखेरि मैले सरसर्ती हेर्दा के देख्छु भने हामी कहाँ कथा कथ्यको हिसाबले, शिल्पको हिसाबले, शैलीको हिसाबले एकदम उम्दा लेखिएको एकदमै कम आउँछन् कि पाण्डुलिपि हामी कहाँ।
के आउँछ भन्दाखेरि एकदम हावी भएर आउँछ कि उहाँहरूको राजनीतिक विचारधारा एकदम विचारोत्तेजक, महिलाहरू, यो वर्ग विभेदको कुराहरू आउँछ, अनि त्यस पछाडि अब यो राज्य सत्ता परिवर्तनको कुराहरू आउँछ। आइडिया वाइज स्टोरीहरू स्ट्रङ हुन्छ, तर त्यो शिल्पको हिसाबले अब हामी कहाँ त अहिले सुविधा छ नि त, हामी नेपाली मात्रै पढ्नु परेन, हिन्दी पढे पनि भयो, अङ्ग्रेजी पढे पनि भयो, ट्रान्सलेसन छ होइन। अनि त्यो पढ्ने हामी कहाँ त्यो सुविधा भइसके पछाडि नेपाली जुन पाण्डुलिपिहरू आउँछन् हामी कहाँ अधिकांश त, मैले सबै भने होइन, त्यसमा शिल्प रचनाको त्यो सौन्दर्य चेत एकदमै कम आउँछ के। सो सायद मेरो बुद्धिसागरजीलाई यो क्वेसन, मेरो क्वेसन चाहिँ के भन्दाखेरि के हाम्रो साहित्यमा एकदम यो राजनैतिक, अब हामी एउटा सङ्क्रमणकालीन स्थितिमा पनि छौँ देशमा होइन, यति छोटो समयावधिमा हामी कहाँ धेरै राजनीतिक चेन्ज भयो, त्यही भएर मान्छेको राजनीतिक भोग तिर्खा पनि एकदमै प्रबल होला। तथापि त्यो राजनीतिक छापले गर्दाखेरि साहित्यलाई कतै कमजोर, धर्मराउँदो, शिल्पका हिसाबले, शैलीका हिसाबले हामीले त्यसमा उति ध्यान नपुर्याएको हो कि जस्तो लाग्छ कि तपाईँलाई, अथवा पाठकका हिसाबले, बिकज यु आर अ ग्रेट रिडर अल्सो, पाठकका हिसाबले तपाईँलाई दुर्गाजीको शब्दमा भन्नुपर्दा नेपाली किताब पढेर धित मर्छ? म एउटा किताब कसरी छान्छु भनेपछि मलाई शैली चाहिन्छ होइन। कथा त हामी अखबार खोल्यौँ, झन् अहिले त अनलाइनको जमाना छ, तपाईँले एकचोटि कुनै सोसियल मिडिया खोल्नुभयो भने तपाईँसँग 18-20वटा कथा आइपुग्छ त्यहाँ। त्यो एउटा लेखकले कल्पना गर्न नसक्ने कथाहरू हाम्रो समाजमा छँदैछन्। कथा त खोज्न जानु परेन टाढा, किनभने त्यस्ता घटनाहरू छन् नि, तपाईँको न्याय नपाएका, निर्मलाको भयो, उसको भयो, त्यो एउटा लेखकले त्यतिसम्म कल्पना गर्न सक्दैन, जुन हामीसँग यथार्थ छ, त्यसको लडाइँ जारी छ। तर साहित्यमा म खोज्छु के भनेपछि शैली, त्यसले त्यो कथालाई कसरी भन्यो, र हरेक लेखक फरक हुने पनि त्यही शैलीले हो कि यसले यो चिजलाई कसरी भन्यो भनेपछि मुख्य त त्यो हुन्छ। त्यसमा चाहिँ असन्तुष्टि एज अ पाठकको रूपमा मलाई पहिला पनि थियो, अहिले पनि छ, र म यस्तो विचार गर्दाखेरि भविष्यमा पनि हुनेछ कि भन्ने छ, किनभने हाम्रोमा शैलीमा सचेतता अलिक कम देख्छु म। त्यसको कारण पनि छ, त्यसको कारण पनि कस्तो छ भने हाम्रोमा आफूसँग जोडिएको चिजहरू अलिक कम लेखियो कि जस्तो मलाई लाग्छ। अर्को लेखनमा मैले खोज्ने भने चाहिँ शैली महत्त्वपूर्ण भयो, त्यसपछि शैली भन्दा अगाडि अर्को आउँछ कथा। त मेरो धेरै पछि आउँछ, मेरो किताबमा कथै हुँदैन खासमा, म कथा सोच्दिनँ कि यो कति अथेन्टिक छ, यो चिज जो लेखकले लेखिरहेछ यो अथेन्टिक कति छ। किनभने भविष्यमा गएर यदि त्यो कृति 50 वर्ष 100 वर्ष बाँच्यो भने त्यसले अर्को एउटा इतिहास बनाएको हुन्छ, त्यसको त्यो सौभाग्य पनि हो। बुद्धिसागरजी, यसकै विषयमा अस्ति नै हामीले कुरा गर्दाखेरि तपाईँले भन्नुभएको थियो हामी कहाँ चाहिँ एकदमै असहिष्णु एउटा त्यो क्रिटिकल मास जुन छ नि, हामीले आफ्नो कृतिहरूलाई पियर रिभ्यू गर्दाखेरि हामी यो हाकाहाकी, यो नराम्रो छ, यो राम्रो छ भनेर डराउँछौँ, र यहाँसम्म कि हामी एकदमै महिमा मण्डित गर्न एकदम हतार गर्छौँ। जस्तै तपाईँले अस्ति हाम्रो कुरा भएको थियो यही छलफलको विषयमा, बालकृष्ण समले ऐसेलुको झ्याङमा मैले लह लह पिङ खेलेँ भनेर लेख्नु भएको छ होइन। अब त्यो आफ्नो अनुभूतिभन्दा बाहिर लेखेको, कसैले पनि ऐसेलुको बुट्टा देखाएको छ भने त्यहाँनिर पिङ हाल्न सकिँदैन भनेर थाहा हुन्छ होइन। तर त्यस्तो हुँदाहुँदै पनि हामी बालकृष्ण समको उहाँको जन्म जयन्तीमा गएर बोल्नु पर्यो भने उहाँ ठुलो साहित्यकार हुनुहुन्थ्यो, फोटोग्राफर हुनुहुन्थ्यो भनेर भन्छौँ, तर हाम्रो त्यो क्रिटिकल कन्सियसनेस एज अ पाठक लेखकहरूमा पनि आएको छैन। सो मैले बुद्धिसागरजीलाई अहिले एकैछिनमा यहाँ काटेर सञ्जीवजीसँग जान लागेँ, किनभने तपाईँले त लामो समयसम्म एक प्रकारले प्राध्यापक भएर र साहित्यको समालोचक भएर पनि काम गर्नुभएको छ। कतै न कतै यो नायक पूजक प्रवृत्ति अथवा खोट ठ्याक्कै भन्न नसक्ने, समालोचकको आफ्नो धर्म निर्वाह गर्न नसक्ने दोष नेपाली समालोचकहरूमा पनि देखिएको हो कि? अब नेपालमा चाहिँ जुन तपाईँले पनि भन्नुभयो, कुनै चाहिँ शैली पक्षलाई चाहिँ ध्यान नदिएर अनि के हुन्छ भने यो चाहिँ कुनै पोलिटिकल म्यासेज लेख्ने खालको साहित्य पनि भएको छ होइन। त्यो चाहिँ अलिकति प्रोपागेन्डिस्ट खालको लिट्रेचर हुन्छ। तर इन जेनरल चाहिँ र मलाई लाग्छ के भने यो दुइटै कुरालाई एकदमै फरक फरक कुरा हुन् जस्तो मलाई लाग्छ। दुइटै कुरा गर्न सकिन्छ। तपाईँले पोलिटिकल म्यासेज पनि दिन सक्नुहुन्छ कुनै जेन्डरको बारेमा होइन, क्लासको बारेमा, कास्टको बारेमा, र शैली पक्षलाई पनि ध्यान दिन सकिन्छ। दुइटैलाई जोडेर पनि गर्न सकिन्छ। यो फेरि त्यो फरक कुरा राम्रो लेखकले गरिने त्यही हो, गर्ने त्यही हो होइन। सबै जोड्यो भने अब मैले जस्तो कि मैले आफैले चाहिँ यसरी गर्छु, किनभने म त अब पोलिटिकल
को इस्युहरूलाई पनि मेरो लागि इम्पोर्टेन्ट छन् है। एउटा त मैले के हुन्छ, मैले गैर आख्यान पनि लेख्छु, आख्यान पनि लेख्छु होइन, दुईवटा मैले छुट्टै विधा हुन्। अब गैर आख्यान मैले अखबारहरूमा आर्टिकल लेखेँ भने चाहिँ म सिधै पोलिटिकल इस्युजहरूको बारेमा लेख्छु जसले मलाई चाहिँ झकझकाइरहेको छ। अब मैले कुनै उपन्यास लेखिरहेको छु भने चाहिँ त्यो पोलिटिकल म्यासेज चाहिँ डिरेक्टली जानु हुँदैन। त्यो चाहिँ के हुन्छ भने त्यो पोलिटिकल म्यासेज चाहिँ तपाईँको चेतना, तपाईँको कन्सियसनेसको पार्ट हुनुपर्छ जस्तो लाग्छ कि। धेरै वर्षमा तपाईँ जेन्डरको बारेमा सोचिरहनु भएको छ, क्लास स्ट्रगलको बारेमा सोचिरहनु भएको छ, कास्टको बारेमा सोचिरहनु भएको छ भने सोध्दै सोध्दै त त्यो त आफ्नो दिमागको भाग भएको हुन्छ नि त। अनि तपाईँले चाहिँ के हुन्छ भने त्यो कथा लेख्दाखेरि तपाईँले यो म पोलिटिकल मेसेज दिन्छु अथवा यसरी दिउँ भनेर तपाईँले सोच्नै पर्दैन कि त्यो आफै कुनै न कुनै रूपमा आइ नै हाल्छ। त्यो भनेपछि यो दुइटै कुरा शैली पक्ष र यसको पोलिटिकल मेसेज एकदमै फरक फरक जुन हामीले भन्छौँ नि त्यसरी बुझ्ने होइन, यो चाहिँ एकदमै युनाइटेड कुरा हुन् र जोडेर जान सक्छन् जस्तो लाग्छ मलाई। मैले सोध्न खोजेको चाहिँ आलोचक, एउटा समालोचकको हिसाबले जुन तपाईँहरूले रिभ्यू गर्दाखेरि मैले तपाईँलाई मात्रै इङ्गित गरेको होइन, जुन एउटा समयमा त हाम्रो अभि सुवेदीजी तपाईँ हुनुभयो, गोविन्द भट्टराईजीहरू हुनुभयो, एउटा समालोचनाको एउटा श्रृङ्खला सुरु भएको थियो। तथापि त्यसबाट पनि त्यो पाठकहरूको गुनासो चाहिँ के रह्यो भन्दाखेरि समालोचकहरूले नै बलियो समालोचना गरिदिनु भएन, किनभने हाम्रो यति सानो सर्कल छ। हेर्नुहोस्, हामी यस पछाडि गएर चिया खान्छौँ सँगै बसेर, भोलि अब आन्दोलनमा एकअर्कालाई भेट्नु पर्नेछ, त्यहीँ गाडीमा भेटिएला, एक्जिबिसनमा भेटिएला, अब किन मन दुखाउनु भनेर। सो हाम्रो यो सानो सहर भएर फेमिलियरिटी एकदम भएको भएर हामी क्रिटिसिजम गर्न डराएको हो कि तपाईँले यस्तो फिल गर्नुभयो एज अ क्रिटिक? डिड यु फिल द्याट? पक्कै हो, यसमा त धेरै सिम्पल एन्सर हो, किनभने सानो छ नि त समाज, त्यही मान्छेहरू भेटेर आउँछ। जब अमेरिकामा कोही मान्छेले न्युयोर्कमा एउटा उपन्यास लेखेको छ भने त्यसको क्रिटिसिजम चाहिँ क्यालिफोर्नियामा बसेको कसले गरेर आउन सक्छ जसको उसको चिन्जान पनि छैन। यहाँ चाहिँ पहिले चिन्जान हुन्छ अनि त्यसपछि क्रिटिसिजम लेख्ने हो। यहाँ धेरैचोटि त्यस्तो भइरहेको हुन्छ है। त्यसैले पनि के हुन्छ भने यो नारी लेखकहरूलाई अगाडि आउन गाह्रो त्यो पनि कारण हो कि, किनभने धेरै पत्रकारहरू, जर्नलिस्टहरू, रिभ्युअरहरू त पुरुषहरू छन् नि त। फेरि उनीहरूको चाहिँ त्यो इभिनिङमा चाहिँ उनीहरूको चाहिँ यसो सांस्कृतिक कार्यक्रमलाई भेट्ने टाइम पनि हुन्छ, त्यहाँ सम्बन्ध पनि विकसित हुँदो रहेछ होइन। स्ट्रक्चरल डिभिडेन्ड पुरुष लेखकहरूलाई नारीको तुलनामा होइन। नारीहरूलाई त त्यो कहाँ गएर कनेक्सन बनाउने, त्यो भए चाहिँ त्यो उहाँहरूको रचनाहरू पनि त्यसरी आउन अलिक गाह्रो भएको त्यो पनि कारण हो कि, किन पहिले चिन्जान हुन्छ त्यसपछि लेखिन्छ। त्यस कारणले गर्दाखेरि त्यो समालोचना चाहिँ एकदम अनेस्ट समालोचना आएको तपाईँले भने जस्तै त्यो गाह्रो भएको पक्कै हो। दुर्गाजी, यो समालोचना र यो साहित्य शिल्पको कुरा गरिराख्दाखेरि हामीले एक दुई दिन अगाडि कुरा गर्दा तपाईँले भन्नुभएको थियो तपाईँ पनि राजनैतिक चेतका हिसाबले एक प्रखर लेखिका हुनुहुन्छ, तपाईँले सामाजिक मुद्दाको विषयहरूलाई उठाइराख्नु भएको हुन्छ। तर हामीले कस्तो रह्यो त तपाईँको किताबप्रतिको फिडब्याक भनेर भन्दाखेरि केही पाठकले चाहिँ गुनासो व्यक्त गर्नुभयो, तिमी जस्तो खालको फेमिनिस्ट होल्यौ, तिम्रा जस्ता खालका फेमिनिस्ट पात्र लेखिएलान् भनेर हामीले चिताएका थियौँ, त्यस्तो पात्र आएन, साह्रै कमजोर महिला पात्रहरू आएछन्, हामी निराश छौँ भन्ने खालको तपाईँलाई फिडब्याक पनि आयो भन्ने कुरा गर्नुभएको थियो। सो त्यसलाई तपाईँ कसरी आकलन, कसरी मूल्याङ्कन गर्नुहुन्छ यो फिडब्याकलाई? मैले चाहिँ यसको बारेमा लेखौँ नै भन्ने सोचिरहेको छु। एउटा भनौँ न त्यसलाई एउटा दृष्टान्तको रूपमा मात्रै प्रयोग गरेर। अनि तपाईँले अहिले भन्दै गर्नुभएको कुरामा म जोड्छु। यो अघि सञ्जीव सरले भन्नुभएको कुरा म एकदम धेरै टाउको हल्लाइरहेको थिएँ, बिकज हि एक्ज्याक्टली सेड वाट आई फिल। त्यो राजनीतिक चेत अथवा सामाजिक चेत, कुनै पनि यो चेत भनेको त हामीले आख्यान लेख्दै गर्दाखेरिमा त एउटा इन्डिरेक्टली आउने कुरा हो होइन। हामीले चाहिँ एकदमै प्रत्यक्ष रूपमा दिन खोज्दाखेरिमा चाहिँ हाम्रो साहित्य चाहिँ के भयो जस्तो हुन्छ। मलाई त अहिले फ्रेङ्कली भन्नुपर्दा कस्तो पनि लाग्छ भने बरु मैले उहाँहरूलाई नचिना भए पनि हुन्थ्यो नि जस्तो लाग्छ कि उहाँहरू भनेको रिप्रेजेन्टेटिभ मात्रै हुनुभयो। यो सर्कलमा जुन ठुला ठुला नामहरू छन् उहाँहरूलाई बरु नचिना भए पनि हुन्थ्यो नि। उहाँहरूले मलाई नचिना भए पनि यतिकै नचिनिकन के भन्छ त्यसको समालोचना गर्दाखेरिमा कस्तो आउँथ्यो होला जस्तो सुन्न मन लाग्छ कि। अनि किताब लेखे पछाडि धेरै पाठकहरूले अनि विभिन्न तह र तबकाका पाठकहरूले मेसेज गर्नुभयो होइन। त्यो मेसेज गर्दाखेरिमा मैले एउटा नोटिस गरेको कुरा भनेको चाहिँ धेरै कुरामा के भने एकदमै राम्रो विषयवस्तु उठाउनु भयो, महिलाको यौनिकताको विषयवस्तु उठाउनु भयो, अथवा किशोर किशोरीहरूको जुन कथाहरू आयो भन्ने कुरा हामी बियोन्ड जान नसकेको चाहिँ त्यो हो जस्तो लाग्छ कि। हामी अहिले पनि विषयवस्तुमा मात्रै अड्किरहेछौँ जस्तो लाग्छ कि साहित्यको हिसाबमा। किनभने विषयवस्तु त हामीले नछोएको विषयवस्तु त के नै होला र होइन। यतिका समयसम्म हामीले विभिन्न तह र तबकाका मान्छेको, विभिन्न वर्गका मान्छेको के भन्छ दरबारभित्रको षड्यन्त्रदेखि होइन हामीले नलेखेको भनेको त कुनै पनि
भुइँ मान्छेको कथाहरू हामीले नलेखेको छैन होला, तर किन हाम्रो कथा, हाम्रो साहित्यले चाहिँ हामीलाई एकदमै सन्तुष्ट पार्न सकेका छैन, किन हाम्रो मन भरिन सकेका छैन भने पक्कै नै त्यहीँ केही न केही त छ होला नि त। पहिला मैले याद गर्दाखेरिमा त्यति बेला भनौँ न इन्टरनेटको त्यति धेरै एक्सेस नहुँदाको समयमा जुन किताब बुवाले पढेर घरमा थन्क्या हुन्थ्यो, बोराहरूमा भित्र हुन्थ्यो, त्यो सफा गर्दाखेरिमा भेटेको किताब नै जस्तो भए पनि पढिन्थ्यो कि, किनभने यति थोरै विकल्प थियो त्यति बेला हामीसँग। जे पाए पनि अलिकति कथा जस्तो लाग्ने बित्तिकै रमाइलो लाग्थ्यो अनि त्यो सबै भ्याइन्थ्यो। अहिले हामीसँग यति धेरै विकल्पहरू छ, नेपालीमै पनि हरेक हप्ता जस्तो, महिना जस्तो किताब आइरहेछ, अथवा भनौँ न अरू ल्याङ्ग्वेजमा पनि उत्तिकै एक्सेस छ। अहिले त किताबै किन्न पनि पर्दैन होइन, हामीले चाहिँ इबुक डाउनलोड गरेर पनि पढ्न सक्ने स्थिति छ। तर त्यति हुँदाखेरि पनि हामी चाहिँ भनौँ न विषयवस्तुमा मात्रै नै अड्किरहेछौँ। अहिले अब जे पाए त्यो किताब पढ्नै मन लाग्दैन। नेपालीमा पनि कति धेरै, हुन त म त्यति राम्रो रिडर होइन, म त्यो भन्न पनि चाहन्न, डाँट्न चाहन्न, तर अहिले चाहिँ किनभने किताबले आकर्षितै गर्दैन। 2-4वटा पाना पढेपछि जहाँ गर्नै लाग्दैन होला, अरूलाई पनि मेरो किताब पढ्दा त्यस्तै होला, तर त्यो कुरा प्रष्ट रूपमा आइदियोस् न, यसरी बसेर ओपनली डिबेट गर्न पाइयोस् न। तपाईँले उठाउनु भएको विषय ठिक छ, ओके, विषयलाई यताउति राखौँ, अहिले कुरा गरौँ, मैले लेखेको ठिक छ कि छैन, अथवा मैले लेखेको कुराले तपाईँलाई मन छुन सक्यो कि सकेन, मन भरियो कि भरिएन, भरिएन भने किन भरिएन। हामीसँग इन्ग्रेडियन्ट त सबै भयो तरकारी बनाउनलाई अथवा अरू के डिस बनाउनलाई, तर त्यो इन्ग्रेडियन्टलाई हामीले प्रपरली उपयोग गर्न नजानेको पनि त हुनसक्छ नि त। वी लर्न होइन, हामी ग्रो हुँदै गर्छौँ, त्यो कुरा चाहिँ नआएको हो कि जस्तो लाग्छ। अब यो विषय म बुद्धिसागरजीसँग जोड्न चाहन्छु, किनभने मैले एउटा एसे पढिरहेको थिएँ कि त्यहाँ चाहिँ के भनेको थियो भन्दाखेरि जन मिल्टनले आजभन्दा लगभग 500 वर्ष अगाडि जन मिल्टनले चाहिँ के भनेको थियो अरे भन्दाखेरि, मैले जे जति किताबहरू छापिया छन् मैले सबै किताब पढिसकेँ र त्यो उसले सायद मेबी इट वाज फ्याक्चुअली करेक्ट, सायद किताब पढि नै सकेका पनि थियो होला, किनभने त्यो बेलामा त्यति नै किताब पनि छापिन्थ्यो, त्योभन्दा बढी छापिने थिएन पनि पोसिबिलिटी। अब आजको चाहिँ जमानामा कस्तो भएको छ अरे भन्दा द नाउ इज इटर्नल रे क्या। आजको हाम्रो आज भन्ने जुन फ्याक्टर छ नि, आज यति धेरै कुरा हुन्छन्, कतै बलात्कार भइरहेछ, कतै आन्दोलन भइरहेछ, कसैले अवार्ड पाइरहेछ, कसैले नोबेल प्राइज पाइरहेछ, कोही हिरोइनको नयाँ फिल्मको शुभ मुहुर्त भयो, कसको के भयो। आज हामीले दैनिक रूपमा उपभोग गर्नुपर्ने अथवा एउटा शिक्षित नागरिक बन्न ग्रहण गर्नुपर्ने इन्फर्मेसन यति धेरै छ, यो बेलामा त्यो व्यस्त दैनिकीबाट समय चोरेर एउटा पट्यार लाग्दो, अब तपाईँले वार एन्ड पिस भर्खरै पढ्नुभयो क्या कोभिड टाइममा, त्यसरी त्यो वार एन्ड पिस पढ्ने जस्तो जुन एकाग्रता र त्यो लगन ल्याउन एउटा लेखकमा राम्रो पाठक हुन कतिको जरुरी छैन, र पढ्ने राम्रो पाठक हुनाले तपाईँको लेखनमा के कस्तो प्रभाव पारेको छ बुद्धिसागरजी? धन्यवाद। कस्तो भयो भने पढ्ने रुचि हुँदाखेरि यो कमिक्सबाट सुरु भयो। म आफ्नै सुरुमा आएको कमिक्स पढेँ, जासुसी उपन्यास पढेँ हिन्दी, त्यसपछि नेपाली युधिर थापाहरू पढेँ, अनि ग्रो आफूमा भयो। अनि अर्को चाहिँ कस्तो भएन भने सोध्नलाई कोही मान्छे भेटिनँ मैले, म कुन किताब पढौँ, के गरौँ। र जुन बेलामा लेखकहरू भेटिने, धेरै किताब पढेको मान्छेहरूसँग सिफारिस लिने बेला भयो, त्यो बेलामा मैले यो तरिकाले काम मलाई हुँदैन, किनभने साक्षरता तपाईँको पठनको पनि एउटा पाठक हुन पनि साक्षर हुनुपर्छ। त्यो साक्षरता कसरी बढाउने भने चाहिँ मैले आफ्नो लयमा सिकेँ। त्यो पढ्दै जाँदाखेरि अहिले चाहिँ म आफूलाई चाहिएको यो राइट बुक चिन्न सक्ने भएँ कि भन्ने कन्फ्युजन छ। तर कस्तो हुन्छ भने तपाईँले त्यो राइट बुक खोज्नलाई यति धेरै किताब त रङ त हुँदैन, तैपनि यो किताबभन्दा यो बेटर थियो मलाई भनेर चिन्नलाई चाहिँ त्यो खुड्किलाहरू उक्लिन चाहिँ लामै 15-20 वर्षै लाग्यो। तर कस्तो भने त्यो मेरो पठन फेरि म धेरै किताब पढ्छु, म धेरै भन्दा होइन पढ्न मन लाग्ने कि त्यो हुन्छ नि, राति सुत्नुभन्दा अगाडि किताब पढौँ, बिहान उठेपछि एकछिन पढौँ। म धेरै पढ्दिनँ, म 1-2 घन्टा पढ्छु, तर 1-2 घन्टाले पनि धेरै पढिदो रहेछ। तपाईँ बच्चामा हुँदाखेरि त्यो मैले तपाईँको इन्टरभ्यू काहीँ सुनेको छु कि तपाईँ त्यो नागराजको कमिक्स होइन, सुपर कमान्डो ध्रुवको कमिक्स पढ्दा तपाईँलाई जस्तो खालको थ्रिल हुन्थ्यो नि, आजकल त्यो थ्रिल र अहिले आएर मार्केज अथवा तपाईँको फेभरेट अथर पाउलो कोएलोको किताब पढ्दाखेरि इज इट द सेम थ्रिल, अथवा तपाईँले पाठकको रूपमा त्यो साहित्यबाट लिने रसमा केही फरक भएको छ? एक्ज्याक्टली कहिलेकाहीँ के हुन्छ भने मेरो लाइब्रेरीमा 1200-1400 किताब छ कि, जसमध्ये मैले 6 वर्ष अगाडि त्यो किताब 6 वर्षपछि पढिरहेको हुन्छु।
मलाई के लाग्छ भने किन्दाखेरि यो किताब मैले पढ्नुपर्छ, तर कहिलेकाहीँ त्यो किताबको लागि म रेडी हुनलाई 6 वर्ष लाग्दो रहेछ होइन। सो त्यसरी हुने अनि त्यो थ्रिलिङ हुन्छ, अहिले आलस्य लाग्ने त्यस्तो होइन कि, तर त्यो राइट बुक तपाईँको मुड, तपाईँले खोजेको, तपाईँभित्र एउटा तपाईँले जति किताब पढे पनि केही न केही खालीपन त हुन्छ नि, त्यो खालीपन भरिने त्यो राइट किताबको खोजी पढ्न चाहिँ मजा आउँछ, तर के भने त्यो किताब खोज्न चाहिँ धेरै सङ्घर्ष गर्नुपर्छ। द्याट्स सो इन्ट्रेस्टिङ। सञ्जीवजी, उहाँले भन्नुभयो म सेल्फ टट राइटर हुँ, मैले सानैदेखि उहाँ त त्यो रिडर राइट सेल्फ टट रिडर हुँ होइन, र एक हिसाबले तपाईँले जर्नलिजम पढ्नुभयो होइन? हजुर। सो अनि राइटर पनि तपाईँ आफ्नै बलबुतामा हुनुभयो, तपाईँले अहिले रिसेन्टली आएर आयोवा अथवा लोवा राइटिङ वर्कसपमा गएर उहाँले चाहिँ सुरुमा त्यो जुन जब उहाँलाई आयोवाको चिठी आयो यस्तो भयो, त्यो आयोवा कन्फ्युज थिएँ। अनि मैले के भन्यो भने एउटा साथीलाई मैले आईलाई एल पढेछु लोहा होइन, मलाई लोहाबाट यस्तो आयो नि, उनीहरूले बोलाउनु लायो भनेपछि मेरो साथीले खुसी हुँदै भन्यो ए त्यो राम्रो हो, तपाईँ लोहा जानुहोस् त्यसपछि आयोवामा पनि बोलाउँछ भने मलाई दुईवटा डिफ्रेन्ट जस्तो लागेको थियो। यो एकदम प्रशंसनीय छ कि तपाईँको म ग्राफ हेर्छु कि राइटिङको ग्राफ, हामीलाई चाहिँ कतिपय अवस्थामा कस्तो लाग्छ भने राम्रो लेखक बन्नको लागि एकदम धेरै पढेको हुनुपर्छ, त्यो एकाडेमिक ट्रेनिङ हुनुपर्छ जस्तो लाग्छ। तपाईँको राइटिङ यति मौलिक छ कि मैले फर्स्ट टाइम तपाईँको राइटिङ पढेको मलाई कसले चाहिँ एकदम प्रभाव पारेको भन्दा त्यो सायद नागरिकमा आएको थियो होला, रातभरि चन्द्रमा खसिरह्यो भन्ने एउटा आर्टिकल थियो। मलाई त्यो मैले त्यतिखेरसम्म गाँजा खाएको थिइनँ कहिले पनि, मलाई उहाँको त्यो आर्टिकल पढ्दाखेरि मलाई त्यो गाँजै खाए जस्तो भइरहेको थियो कि त्यो चन्द्रमा मै माथि खसिरहेको थियो कि। सो तपाईँको राइटिङ वाज द्याट पावरफुल। अब माई क्वेसन टु सञ्जीवजी इज, उहाँ त आफैले धेरै हदसम्म सेल्फ ट्रेन्ड राइटर हुनुहुन्छ, तर तपाईँको हकमा त यु वेन्ट टु द पिनेकल अफ द एकाडेमिक्स, यु आर अ पिएचडी होइन, अघि ब्राउन युनिभर्सिटीबाट भन्नुभयो, तपाईँ एउटा कुनै शैक्षिक संस्थाबाट त्यहाँबाट अन्तिम बिन्दुसम्म कसरी प्रशिक्षित हुन सकिन्थ्यो त्यो बिन्दुसम्म तपाईँ प्रशिक्षित हुनुहुन्छ। अब यसरी प्रशिक्षित हुँदाखेरि जुन त्यो एउटा स्वस्फूर्त लेखनीको शैली हुन्छ होइन, तपाईँको स्वस्फूर्त जुन तपाईँको एक्सप्रेसनको शैली हुन्छ, त्यसलाई त्यो प्रशिक्षणले हिन्डर गर्दो रहेछ या हेल्प गर्दो रहेछ, अथवा त्यस्तो कम्युनिटी हुँदाखेरि तपाईँलाई राइटर हुन सजिलो भयो, या त्यो एक्सपेक्टेसन एकदमै ठुलो ब्राउन युनिभर्सिटीबाट पिएचडी गरेर आएको मान्छे के लेख्ला भन्ने त्यो एक्सपेक्टेसनले अलिकति हच्कायो कि के हुँदो रहेछ? वाज इट इजियर अर डिफिकल्ट टु बिकम अ राइटर बिकज यु आर अ पिएचडी ग्रेजुएट फ्रम द ब्राउन? तपाईँले कुन विधामा लेख्नुहुन्छ त्यसमा फरक पर्छ होला। जस्तो मैले ब्राउन युनिभर्सिटीबाट मैले जुन पिएचडी गरेँ होइन, त्यो क्रिएटिभ राइटिङको बारेमा थिएन, त्यो त जेन्डर स्टडिजको बारेमा थियो होइन, ग्लोबलाइजेसनको बारेमा थियो, अनि त्यसमा चाहिँ पोलिटिकल इस्युजहरू पनि थिए। त्यसले चाहिँ अहिले मलाई यो आन्दोलनको बारेमा लेख्न सहयोग गरिरहेछ ब्राउन युनिभर्सिटीको ट्रेनिङले चाहिँ है। तर के हुन्छ भने मैले त्यो सृजनात्मक लेखन त पढेको होइन नि त, त्यसको लागि त म पनि सेल्फ ट्रेन्ड नै हो। सृजनात्मक लेखनको पनि त्यो स्ट्रिमहरू थियो त्यहाँ होइन, तर जुन किसिमले मैले स्कलरसिप पाएको थिएँ, मैले त थ्योरी पढेँ, त्यहाँ त सिद्धान्त पढेँ, सृजनात्मक लेखन मैले पढिनँ त्यहाँ। त्यो चाहिँ अब सृजनात्मक लेखनको चाहिँ मेरो अब आफै म पनि त्यो हिसाबले अलिअलि पढ्ने, अलिअलि लेख्ने होइन, नेपाली पनि हेर्ने, अब साहित्य त त्यो पढि नै हालिन्थ्यो, अनि कुनै कृतिहरू मनपर्छन् होइन, अनि त्यो एउटा संवेदनशील मान्छे हामी सबै छौँ जस्तो लाग्छ इन सम वेज। त्यो हिसाबले अब बिस्तारै बिस्तारै त्यतापट्टि गयौँ। र तपाईँले भनेको ठिक हो, यदि चाहिँ यो प्रश्नहरू उठ्छ क्या बेला बेला, एकचोटि चाहिँ के हुन्छ भने यो देशमा चाहिँ आजकल अलिक घटेको छ, एकपट्टि चाहिँ यो देशमा उत्तर आधुनिकतावादको निकै क्रेज थियो। अनि मैले एकजना लेखिकाको किताबमा मैले बोल्नुपर्ने, उहाँले मलाई के भन्नुहुन्छ भने सर यो उपन्यास चाहिँ उत्तर आधुनिक हो भनेर बयान गरिदिनु पर्यो भनेर है। अब मैले किताब पढेँ, राम्रो किताब छ फेरि, तर त्यसले उत्तर आधुनिक भन्दा पनि त्यसलाई आधुनिक भने राम्रो के, आधुनिकवादी शैलीमा राम्रो किताब हो। यसलाई आधुनिकतावादी मात्रै हो, यसमा त उत्तर आधुनिकवादी लागेको छैन। सर राम्रोसँग हेर्नु न, छ त्यहाँ छ भन्नुहुन्छ क्या, छ यसको बारेमा भनिदिनु। भनेपछि यो चाहिँ त्यो लेख्दैखेरि तपाईँले त्यो थ्योरीहरू पढेर अब यसलाई म उत्तर आधुनिकवादी बनाउँछु अथवा यसलाई म यो त्यो बनाउनु थाल्यो भने चाहिँ समस्या हुन्छ है। तर मैले भनेको चाहिँ के हुन्छ भने लेखन अथवा जुन मैले पढाएको थिएँ जेन्डर होइन, अथवा जुन जुन चाहिँ मैले स्टडीहरू गरिरहेको थिएँ, यसको बारेमा तपाईँले धेरै वर्ष सोचिरहनु भएको छ, विचार गरिरहनु भएको छ भने तपाईँको यो डेली लाइफको पार्ट बन्छ। डेली लाइफमा चाहिँ तपाईँले चाहिँ यो जेन्डर इन्जस्टिसलाई कसरी हेर्नुहुन्छ अथवा कास्ट डिस्क्रिमिनेसनलाई कसरी हेर्नुहुन्छ भन्ने कुरा, त्यो चाहिँ डेली लाइफको पार्ट र तपाईँको कन्सिस्टेन्समा आइसकेपछि त्यति सोच्नु पर्दैन जस्तो लाग्छ मलाई, खास गरेर आख्यान लेख्दाखेरि है।
नहुना गैर आख्यान लेख्दा छुट्टै कुरा हो, तपाईँले फेरि आर्टिकल मजाले लेख्न सक्नुहुन्छ डाइरेक्टली होइन। आख्यान लेख्दाखेरि चाहिँ मलाई केले किक दिन्छ भने उपन्यास नै लेख्दाखेरि चाहिँ त्यो शब्दहरूको माध्यमबाट हामीले एउटा वैकल्पिक संसार बनाउँदो रहेछौँ कि। जस्तो यो संसारमा छ नि, यहाँ कुर्सी छ, टेबल छ, यो सबै छ होइन। हामीले उपन्यास लेख्यौँ भने पनि त्यहाँ पनि कुर्सी हुन्छ, टेबल हुन्छ, सडक हुन्छ, मान्छे हुन्छन्, घर हुन्छ, मान्छेको बिचमा अन्तर सम्बन्ध हुन्छ भनेपछि एकचोटि त्यो पनि भनिन्थ्यो क्या। अलिकति एस्थेटिकल्ली ओरिएन्टेड मान्छेहरूले चाहिँ लेखक कलाकारहरूको कम्पिटिसन चाहिँ गडसँग हो, गडले यो संसार क्रिएट गर्छ, भगवान्ले होइन भनेपछि लेखकले चाहिँ वैकल्पिक संसार क्रिएट गर्छ। त्यहाँ पनि सबै कुरा छ, तर त्यो शब्दको संसार हो होइन। अनि त्यो शब्दको संसार फेरि आफैमा त्यसको इन्टरनल लजिक चाहिँ हुनुपर्छ। एउटा चाहिँ नत्र या त पोस्ट मोडर्न हुनु पर्यो या त इन्टरनल लजिक हुनु पर्यो। अनि पोस्ट मोडर्निजममा पनि त्यसको भित्र पनि त्यसको आफ्नै इन्टरनल लजिक हुन्छ होइन। कि त त्यसलाई जस्टिफाई गर्नु पर्यो होइन। जस्तो मैले उपन्यास लेखेँ हन्समा, त्यहाँ टौदको बिचमा चाहिँ त्यो एउटा जुन टापु छ, त्यहाँ मैले एक दिन त्यसलाई बरको पिपल भने, अर्को सिनमा मैले के अरे त्यो चाहिँ के अरे अर्कै के अरे होइन आँपको रुख भने त त्यो त इन्कन्सिस्टेन्सी भयो नि। त्यो सबै कुराहरू मिल्नुपर्छ भनेपछि त्यो शब्दहरूले बनेको एउटा आफ्नै आन्तरिक संसार जुन चाहिँ आफैमा कम्प्लिट छ, त्यसको आफ्नै लजिक छ, त्यो बनाउने, त्यो क्रिएट गर्ने च्यालेन्ज मेरो लागि ठुलो हुन्छ होइन। त्यसमा त्यो शिल्प कुरा पनि आउँछ त्यसमा। तर साथसाथै यदि मेरो कुनै पोलिटिकल कन्सियस छ, त्यसको बारेमा मैले सोचेको छु भने धेरै विचार गर्नु पर्दैन, त्यो आफै त्यो संरचनाको त्यो भाग भएर त्यो आफै नै आउँछ। मैले भर्खर कुरा गर्दै बुद्धि सागरजीसँग, सञ्जीवजीसँग कुरा गर्दै दुर्गाजी मलाई के स्ट्राइक गर्यो भने नि, उहाँहरू त दुईजनै झापाको साइडतिरबाट भन्नाले दुईजनै इन्डियाको नजिकतिर हुनुहुन्थ्यो होइन। इन्डिया सीमा छेउ, इन्डियाको सिमाना नजिक, झापा पनि नजिकै भयो होइन। अब त्यहाँनिर म पनि धरानमै हुर्केको, एकदम कमिक कल्चर एकदम धेरै थियो क्या त्यहाँ। हामी कमिक्स पढ्ने होइन। अब म पनि यस्तै यो कमिक्सहरू पढेर हुर्क्या हो होइन। अनि त्यो चाहिँ प्रायः धेरै इन्डियाबाट आउँथ्यो होइन। अनि चम्पक आउँथ्यो, सुपर कमान्डो ध्रुव, यस्तै कमिक्सहरू आउँथ्यो। अब तपाईँ हुर्केको ठाउँतिर चाहिँ तपाईँ बच्चा हुँदा कस्तो थियो रिडिङ कल्चर? के कस्तो किताबहरू पढेर हुर्किनु भयो? कस्तो खालको थियो कि? आइएम जस्ट क्युरियस। हाम्रोतिर चाहिँ मलाई त्यो एकदमै मिस हुन्छ। अरूहरूले भनिरहनु हुँदाखेरि पनि मलाई एकदमै मिस हुन्छ कि त्यो रिडिङ कल्चर नै थिएन कि। मैले भने नि, म एकदम घर सफा गर्न रुचाउने मान्छे। मैले पढेको कुराहरू मेरो एज ग्रुप, मैले त्यही भएर पनि अरू ठाउँमा भन्ने गरेको नि, मलाई त्यही भएर पनि मेरो उमेर समूहका कथाहरू लेख्न म त्यति धेरै लालायित भएको होला। मैले पढ्दाखेरिमा मैले मेरो बुवाको उमेरले पढ्ने कथाहरू पढेर हुर्केँ होइन। अब 8-9 कक्षा कति पढ्दाखेरि पल्पसा क्याफेहरू पढेर हुर्कियो होइन। मेरो त एकजना दाई हुनुहुन्थ्यो, उहाँले हातमा लिएर आउनु भएको थियो त्यो किताब। अनि म पढ्छु भन्दा तैँले बुझ्दैनस् यो, अहिले नपढ भन्ने जस्तो त्यस्तो थियो। अनि मेरो उमेरको साथीभाइहरूले पढ्ने भन्ने त कल्चर नै थिएन। अलिअलि त्यो बाल पत्रिकाहरू जुन मुना, कोपिला यस्तोहरू आउँथ्यो, त्यो चाहिँ मेरो बुवाले ल्याइदिनुहुन्थ्यो पढोस् भनेर। र त्यो पढोस् भन्नुको पनि आई डोन्ट नो कति उहाँको मनमा चाहिँ पढोस् र बुझोस् भन्ने थियो कि हिलोमा खेल्न नजाओस् अथवा साथीभाइसँग टाढा टाढा गएर चाहिँ भात खाने बेलामा बोलाउनु नपरोस् भन्ने थियो। अथवा त्यस्तो जस्तै अब म सानो हुँदाखेरि साथीसँग मनका कुरा भन्ने एउटा त्यो एफएममा प्रोग्राम आउँथ्यो। अनि त्यो प्रोग्रामहरू सुन्दाखेरि त्यहाँनिर कथा बनाइएको हुन्थ्यो कि कोही केटाकेटी। मलाई चाहिँ त्यो एकदम स्ट्राइक किन गर्थ्यो भन्दा मैले किताबहरू पढ्थेँ होइन। अब सेक्सपियरको नेपालीमा अनुदित किताबहरू थियो, रसियन किताबहरू थियो। तर के को कुरा गरे जस्तो कि को राजकुमार राजकुमारी कहाँ गएर खोलाको किनारमा को मरेर, आई कुडन्ट रिलेट के भइरहेछ, यो षड्यन्त्र के हो भनेर। अनि त्यो साथीसँग मनका कुरा सुन्दाखेरि चाहिँ मलाई कस्तो लाग्थ्यो, हो दुईजना केटाकेटी गइरहेछ बाटोमा होइन, चटपटी किनेर खाइरहेछ, अनि केटीलाई पछाडिबाट कसैले ढाडमा चिमोडिदियो, केटीले रिसाइ। दिस वाज अ ल्याङ्ग्वेज आई कुड रिलेट टु के। अनि मलाई त्यो सुन्दाखेरि कस्तो रमाइलो लाग्थ्यो कि वाउ, सो दिस इज लिटरेचर भन्ने कुराले चाहिँ मलाई पहिला चाहिँ रिलेटेबिलिटीले चाहिँ एकदमै हिट गराएको थियो कि। सो म पनि एकदमै धेरै साथीसँग मनका कुरा सुनेर हुर्केको मान्छे हो। त्यति बेला रेडियोसँगको एकदमै धेरै भनौँ न, रेडियो वाज द ओन्ली के भन्छ होइन, त्यो जस्तो थियो कि ओन्ली मिडियम जस्तो थियो। अनि साथीसँग मनका कुरा यता पछि काठमाडौँ आए पछाडि मलाई जब थाहा भयो कि साथीसँग मनका कुरा इज फन्डेड बाई भनौँ न कुनै संस्था भनेपछि चाहिँ मलाई बिलिभ गर्न गाह्रो भएको। जब मैले चाहिँ यो विकासे संस्थाहरूले लेखाउने साहित्य कस्तो हुन्छ भनेर जब बुझेँ, त्यस पछाडि चाहिँ मलाई आश्चर्य भएको थियो। किनभने इट्स द सेम एक्सपिरियन्स होइन, म तपाईँसँग रिलेट गर्न सक्छु। त्यति बेला मलाई
रमाइलो लाग्छ क्या त्यो भन्दाखेरिमा। त्यो साथीसँग मनका कुराले मेरो उमेरको मान्छेहरूलाई जति कुरा बुझायो, जति कुरा सिकायो, अनि यही साहित्य अथवा त्यो नाटक भने पछाडि कति कुरेर बसिन्थ्यो हामी होइन। त्यो कुरा एउटा चेत दियो नि, त्यो डेभलप गरायो। म पनि नाटक लेखौँ कि जस्तो लाग्थ्यो। कति 8-9 कक्षामा हुँदाखेरिमा उपन्यास लेख्नु पर्यो भनेर थालेको थिएँ कि मैले 2 पेजभन्दा लेख्न सकेन छु होइन। अफकोर्स त्यो एउटा हुटहुटी चाहिँ जगाएको थियो कि त्यसले चाहिँ। सो यो जुन हाम्रो समग्र साहित्यमा चाहिँ अघि हामीले राजनैतिक एउटा यो भाषिक अधिनायकत्ववाद भाषाको कुरा गऱ्यौँ होइन। अनि कतिपय लिङ्ग्विस्ट भाषाविदहरूले चाहिँ के भन्नुहुन्छ भन्दाखेरि हाम्रो साहित्यप्रतिको दृष्टिकोण फ्यालोगोसेन्ट्रिक छ, एउटा भाषामा आधारित होइन, अथवा एउटा मिडियम, एउटा लेख्नुपर्छ, किताबमा लेखक भए पछाडि चाहिँ ठुलो मान्छे भयो भन्ने अझै पनि छ नि हाम्रो पूर्वाग्रह। मैले केही दिन अगाडि केही समकालीन लेखकहरूसँग कुरा गरिरहेको थिएँ, बुद्धिसागरजी। अनि त्यो कुरामा कुरा के आयो भन्दाखेरि बुद्धिसागर त आजकल सिनेमाको स्क्रिप्ट लेखिरहेछ भन्ने कुरा आयो होइन। अनि त्यो स्क्रिप्ट लेखिरहेछ भन्ने कुरामा के भयो भन्दाखेरि केही साथीहरूले एकदमै हार्दिकताका साथ उहाँहरूले चिन्ता व्यक्त गर्नुभयो कि हेर त्यस्तो उपन्यासकार जस्तो मान्छे होइन सिनेमा लेख्न थाल्यो, हेर्नुहोस् त हाम्रो देशको दुर्दशा भने जस्तो होइन। अनि मलाई अहिले दुर्गाजीले एफएमको कुरा गर्नुभयो नि, एफएममा म पनि इन्सपायर भएको थिएँ, उहाँ पनि इन्सपायर हुनुभयो। मेरो प्रश्न तपाईँलाई के भन्ने नि, अब समाज यसरी ऱ्यापिडली चेन्ज भइरहेछ। अघि पनि मैले सामाजिक सञ्जालको कुरा गरेँ। हिजोसम्म समाचार लेख्दाखेरि एउटा सम्पादक, एउटा प्रुफ रिडरले एडिट नगरेको कुरा समाचार बन्दैन थियो। आज मान्छेको वक्तव्य समाचार बन्छ। खर्रा म आन्दोलनमा गएको थिएँ, नारायण वाग्ले लाई घाइते हुनुभयो आन्दोलनमा भनेपछि त्यो इमिडिएटली पिकअप गर्यो, त्यो न्युज भयो, त्यसमा एडिटिङको प्रोसेस गएन। अब हामी यो जमानामा आछौँ भने जस्तै तपाईँले किताबबाट सिनेमाको माध्यम रोज्नुभयो, विच इज टेक्नोलोजिकली अ डिफ्रेन्ट मिडियम भयो। अब यसमा तपाईँ स्क्रिप्ट राइटरको हिसाबले अब जुन हुँदै हुनुहुन्छ तपाईँ, त्यसको हिसाबले सोच्दाखेरि के कथा आफैमा उत्कृष्ट हुन्छ, आफैमा विशिष्ट हुन्छ, अथवा मिडियमले पनि फरक पार्छ त्यसको विशिष्टतालाई? हाउ डु यु सी योर सेल्फ एज अ स्क्रिप्ट राइटर? धेरैले चिन्ता व्यक्त गर्ने कस्तो भने धेरै लेखकले पनि भन्नुहुन्छ के अरे सिनेमामा लाएर मेरो सृजनशील एकदम उर्वर 10 वर्ष घुम्यो, यस्तो घुम्यो उस्तो घुम्यो। मलाई लाग्छ त्यस्तो खाले सिनेमामा जहाँ हिरो हुन्छ, हिरोइन हुन्छ, भिलेन हुन्छ, समस्या हुन्छ, लास्ट फाइट हुन्छ, 2टा गीत आउँछ होइन। यो यसमा तपाईँ खासै कल्पना गर्नुपर्ने चिज त केही पनि छैन। अब म सिनेमामा किन आएको भने चाहिँ 2टा चिज छोटो गरी भन्दाखेरि, एउटा चाहिँ म फुल टाइम लेखक भएँ भनेको, फुल टाइम भनेको बिहानदेखि रातिसम्म त लेख्ने होइन, तर लेख्दै जाँदाखेरि के हो भने उपन्यास लेखिरहेको थिएँ, एउटा राइटर्स ब्लक भन्छ, एक ठाउँमा गएपछि त्यो फुर्दैन आउँदैन, जति सोच्यो दिमाग धुम्म हुने। त्यो बेला मैले धेरै लेखकहरूले के गर्छ भने चाहिँ विधा भञ्जन भन्छ कि, एउटा विधामा रोकियो भने अर्को विधामा जाने। अनि कसैले निबन्ध लेख्छ, कसैले नाटक लेख्छ, अथवा केही डिफ्रेन्ट गर्छ। अनि म त सिनेमाको प्रेमी पनि भएको भएर मैले सोचेँ अब सिनेमा लेख्छु। अब सिनेमा लेख्नुको पनि अर्को के कारण छ भने कति चिजहरू तपाईँ 2-3 वर्षमा एउटा आख्यानमा टाइम बिताउँदाखेरि यति धेरै इभेन्टहरू आउँछन्, इभेन्टहरूसँग जोडिन्छ, कति दृश्यहरू आउँछन्, ती दृश्यहरू चाहिँ शब्दहरूले वर्णन गर्नै सक्दैन, त्यसको लागि दृश्य नै चाहिने भएपछि केही यति ब्युटिफुल चिजहरू छ मसँग जो चाहिँ सिनेमामा हुनसक्छ भन्ने भयो। त्यसपछि मैले सिनेमा लेखेँ। अनि सिनेमाले मलाई बेनिफिट के गर्यो भने म 2 चिजमा जहिले पनि आफूलाई कमजोर ठान्छु, एउटा डायलग संवाद र अर्को चाहिँ पेसिङ मिलाउने भन्छ नि स्टोरीको, नोभेलमा कहिलेकाहीँ लेन्थ पनि लामो गइदिन्छ, त्यो चिज मैले त्यताबाट सिकेँ। र उपन्यासमा जसरी म दृश्यहरू बनाउँछु, जसरी एउटा दृश्यको उठान हुन्छ र त्यो दृश्यको बैठान हुन्छ, त्यसपछि त्यो दृश्य अर्कोमा जोडिन्छ, त्यो चिज चाहिँ मैले सिनेमामा राखेँ। र मैले एउटा मात्र होइन 2टा लेखेँ होइन सिनेमा, यो नोभेलको काम सकिनला, त्यसपछि अर्को पनि लेख्छु भनेको म धेरै नै लेख्नेवाला छु। त्यसको कारण के भने हाम्रोमा साहित्य, तपाईँ सिनेमाभन्दा साहित्यसँग धेरै जोडिन्छ रिडरहरू, पाठकहरू, किनभने साहित्यमा कहीँ न कहीँ आफूलाई पाउँछ र त्यो जुन साहित्यको जुनै विधा लेखे पनि लेखक कहीँ न कहीँ जोडिन्छ, उसको कहीँ न कहीँ मौलिक त्यो मौलिक उसको अनुभूतिहरू त्यहाँ जोडिएको हुन्छ। हाम्रोमा त्यो आएन सिनेमामा, भएपछि मैले आफ्ना केही अनुभूतिहरू भनेको मैले जसरी साहित्य कल्पना गर्छु त्यसको बेस
जमिन त मेरो आफ्नो अनुभूतिहरू छ भनेपछि त्यसरी सिनेमा किन हुँदैन एक्ज्याक्टली भनेपछि अनि त्यो दुई चिजमै आफू आएपछि तपाईँ जोडिसकेपछि त त्यसको त्यो माध्यम फरक भए पनि आउने कुरा त त्यही हो। मेरो प्रश्न चाहिँ के थियो भन्दाखेरि अब साहित्यकारहरूको लागि किताब भन्दा पनि र अर्को वैकल्पिक माध्यम कथ्यको माध्यम चाहिँ सिनेमा पनि हुनसक्छ, एउटा सिल्भर स्क्रिन पनि हुनसक्छ। एक्ज्याक्टली किनभने एन्ड इट हेज द सेम लिटरेरी भ्याल्यू। तपाईँसँग यति धेरै चिजहरू छ भन्नलाई कि एउटा माध्यमले मात्रै सकिँदैन। तपाईँ अक्षरको माध्यमबाट जानुभयो भने कति मिठो कथाहरू त्यत्तिकै हराएर जान्छ कि भन्ने एउटा, किनभने माध्यम जति होस् मलाई किताबै लेख्नुपर्छ भन्ने पनि छैन। म त झन् त्यो वाचन गरिन भने वाचन कथा भन्छ नि हाम्रो, हामीसँग लेखकहरू चाहिँ किताब छापेको कारणले अहिलेसम्म बाँचेका छन्। यी लेखकले यो लेख्यो भनेर, तर ती लेखकभन्दा धेरै राम्रो कथा भन्ने हाम्रो हजुरआमाहरू भाउजूहरू गाउँमा अगेनामा बसेर त्यो कथा सुनाउँदाखेरि जुन मजा आउँथ्यो नि, त्यो स्टोरी टेलिङको कथा वाचकहरू यस्तो थिए, उनीहरू त हराएर गयो। द्याट्स सो ट्रु। यो कस्तो हुन्छ भने नि आइन्स्टाइनको यो सापेक्षतावादको सिद्धान्त छ नि, मलाई जहिले पनि युजुअली राइटर र आर्टिस्टहरूसँग कुरा गर्दा चाहिँ मलाई यो थ्योरीमा विश्वास लाग्छ कि बिकज टाइम यति छिटो बित्छ कि आई ओन्ली बिलिभ इन थ्योरी अफ रिलेटिभिटी व्हेन आइ एम टकिङ विथ पिपल आई लाइक कि अहिले यहाँ यति छिटो समय बितिसकेछ। नाउ अब आइ एम ग्रेजुअली कमिङ टु फाइनल क्वेसन्स। मेरो दुर्गाजीसँग म अन्तिम प्रश्न सोध्न चाहन्छु, त्यस पछाडि म सञ्जीवजीमा आउँछु। तपाईँ चाहिँ यो पुस्ताको लेखक हुनुहुन्छ जसै आफ्नो लेखनी नै अनलाइन पोर्टलबाट सुरु गर्नुभयो तपाईँले, र तपाईँका पाठकहरूले तपाईँलाई भेटाएका पनि सामाजिक सञ्जाल मार्फत भेटाए, र तपाईँ राम्रो लेखिका हुनुहुन्छ भन्न पुरस्कार दिनु परेन, समालोचक हुनु परेन, त्यहाँ कति सेयर गरिए, 50,000 सेयर गरिएर त्यहाँ के कमेन्ट आयो त्यसले तपाईँलाई लेखक बनायो। अब त्योबाट त्यसरी 50,000 किताब आफ्नो आर्टिकलहरू सेयर भएर एउटा किताबको लेखिका भए पछाडि त्यो किताब त हाम्रोमा 50,000 सेल हुने किताब त हाम्रोमा बेस्ट सेलर हुन्छन्, केही हजार मात्रै नेपालमा किताबहरू सेल हुन्छन्। सो वेयर यु डिसअपोइन्टेड एउटा अनलाइन राइटरबाट एउटा फुल टाइम बुक राइटर भएर आउँदाखेरि वेयर यु डिसअपोइन्टेड बाई द रेस्पोन्स अर हाउ डिड यु टेक इट? मलाई एउटा चाहिँ के मेन्सन गर्न मन लाग्छ भने हाम्रो भनौँ न खै यो अब हामी सानो भनिने देशहरूको बासिन्दाको त्यो कम्प्लेक्स हो कि के हो, तर हामीलाई चाहिँ यो किताब निकाल्ने भन्ने कुरा एकदमै ठुलो लिँदा रहेछौँ क्या हामीले। कसरी आउँछ त्यो थाहा छैन, कुनै स्टडीको विषय होला होइन, त्यो डिपर गएर। तर किताब निकाल्ने भनेर अब अस्ति भर्खर पनि मैले एउटा न्युज पिस एउटा रिपोर्ट पढिरहेको थिएँ जसमा चाहिँ प्रकाशकलाई नै उल्टो पैसा दिएर अनि किताब होइन निकाल्ने भन्ने कुरा। अब त्यो किताबको गुणस्तर के हो, त्यो किताब कसरी रिसिभ गर्ने हो, त्यो किताबको नेपालको यो साहित्यमा त्यसको भ्याल्यु एड के गर्ने हो भन्ने कुराको कहीँ केही छैन। जस्ट किताब निकाल्न पाएर मेरो त यो किताब हो नि भनेर झोलामा किताब हालेर अनि भेट भएको बेलामा दिँदै गर्ने प्रवृत्तिबाट अलिकति मात्र अगाडि आयौँ होला जस्तो लाग्छ। I don't know, लायौँ होला जस्तो लाग्छ। So my question is, were you disappointed by the response? Yeah, I want to go on that. त्यो हुँदाखेरिमा मलाई पर्सनली कहिले पनि त्यो भएन। म अघि बुद्धिसागरजीले पनि भन्नुभयो 5 वर्ष लाएर लेखेँ भनेर, मलाई कहिले पनि किताबै निकालौँला भनेर लेखेको होइन। त्यसले गर्दा मलाई कुनै पनि किसिमको डिसअपोइन्टमेन्ट त्यो तरिकाले भएन। तर मात्रै चाहिँ के हो भने त्यो भनौँ न आफूले केही भनेपछि त्यो कोही व्यक्तिसम्म पुगोस् भन्ने चाहिँ सबैलाई लाग्छ नै होइन, नत्र लेखिँदैन। त्यो पुग्नको लागि चाहिँ यो कोभिड पेन्डेमिकले गर्दाखेरि चाहिँ अलिकति अब्स्ट्रक्ट गर्यो कि भन्ने चाहिँ कुरा चाहिँ लाग्छ। तर अब पेन्डेमिकसँग रिसाएर त चल्ने कुरा। अब फाइनली बिकज आइ एम सो लिमिटेड बाई टाइम, मेरो अन्तिम प्रश्न सञ्जीवजीलाई, अब हामी कहाँ छौँ भन्ने कुरामा त हामीले लगभग छलफल गऱ्यौँ, बट आई अलवेज लुक एट यु एज अ भिजनरी, किनभने हामी कहाँ छौँ भन्ने त जसले पनि भन्न सक्छ, तर हामी कहाँ जाँदैछौँ भन्ने प्रश्नको उत्तर चाहिँ मलाई युजुअली तपाईँसँगबाट लिन रमाइलो लाग्छ कि। र मैले यो प्रसङ्ग चाहिँ कहाँ जोड्न खोजेँ भने अस्ति नै हामी टौदहमा भेट हुँदाखेरि हामीले कुरा गर्दा के कुरा गरेका थियौँ भन्दाखेरि अब हामीले यो इन्स्टिट्युसन अफ म्यारिज वैवाहिक संस्थाको चाहिँ अहिले हाम्रो जुन नैतिकता छ, हामी लोग्ने स्वास्नीसँगै बस्नुपर्छ, त्यो एउटा नैतिकताको मानक छ नि त। तर अहिले त मान्छे 100 वर्ष बाँच्छ, 100 वर्ष बाँच्ने मान्छेलाई त्यो सायद सम्भव पनि होला। भोलि हरारीले भने जस्तै मान्छे 200, 300, 700 वर्ष बाँच्न थाल्यो भने हाम्रो नैतिकता कहाँ जान्छ? हाम्रो प्रेम कथाहरू कस्ता होलान्? हाम्रो साहित्य कस्तो होला? हाम्रो सम्बन्धहरू कस्ता होलान्? वेयर डु यु थिङ्क द वर्ल्ड इज गोइङ? मलाई लाग्छ आउने भविष्य त एकदमै परिवर्तन फरक हुन्छ होइन, किनभने प्रविधि एकदमै नयाँ नयाँ किसिमको आउँछन्। त्यो मान्छेले चाहिँ अहिले हामीलाई कल्पना जस्तो लाग्ला, तर मान्छे चाहिँ यस्तै 300 वर्ष बाँच्ने त सिचुएसन आउन सक्ला कुनै बेला। अब अनि त्यसपछि
अब खानेकुरा एकदमै चेन्ज हुनेवाला छ होइन। अनि के अरे खानेकुरा यो मिट हराउनेवाला छ। त मिट त हुन्छ तर के हुन्छ ल्याब ग्रोन मिट, ल्याबमा प्रड्युस अथवा प्रिन्ट पनि गर्न मिल्छ मिटलाई होइन। अब यो तपाईँको घर, हवाईजहाज के अरे यो सबै प्रिन्ट गर्ने टेक्नोलोजी, प्रिन्ट गर्न मिल्छ, 3D प्रिन्टिङ भन्छन् त्यो टेक्नोलोजी आइरहेको छ। It's so interesting. It's crazy. Like you can print a house. आइसकेको छ नेपालमा पनि। तपाईँको चाहिँ यो सानो सानो जस्तो दाँत, डेन्टिस्टकोमा जानुहोस् त अहिले एकदमै गयो भने दाँत पनि प्रिन्ट गरिदिन्छ होइन। अब यो अनि अब ट्राभल फरक हुन्छ, एउटा मोडबाट अर्को मोडमा ट्राभल गर्ने होइन। पछि अब भनिन्छ अहिलेको 100 वर्ष जति हाम्रै जीवनकालमा चाहिँ एउटा हेलो, अहिले हामीले कुरा गर्दाखेरि त्यो अब जस्तो मेरो छोरी क्यानाडामा छ होइन, मैले कुरा गर्दाखेरि यसमा चाहिँ मैले फेसबुकमा अथवा मोबाइलमा खोलेर कुरा गर्छु नि त अहिले। पछि त्यो गर्नु पर्दैन, यस्तै अगाडि बसे जस्तै हुन्छ। त्यहाँ चाहिँ तपाईँको उसको छाया जस्तो आउँछ, रियल जस्तै देख्छ। त्यो चाहिँ हाम्रै लाइफ टाइममा आउँछ। हाम्रो लाइफ टाइममा नआउने भनेको चाहिँ टेलिपोर्टेसन हो। त्यो आउन चाहिँ 5वटा चाहिँ फिजिक्सको ल चाहिँ बाइपास गर्नुपर्छ होइन। 3टा चाहिँ त्यसले गर्न सकेको, लास्टको 2टा एकदमै गाह्रो छ। त्यो भयो भने चाहिँ तपाईँले न्युयोर्क जानु पऱ्यो भने, जस्तो बुद्धिसागरले आयोवा जानु पऱ्यो भने, यहाँ बुद्धिसागरजीलाई चाहिँ 1 सेकेन्डमै यहाँ चाहिँ उहाँलाई अणु परमाणुमा डिजल्भ गरिदिन्छ, आयोवामा रिकम्पोज गरिदिन्छ होइन। भिसा पनि पासपोर्ट पनि केही पनि चाहिँदैन। अब त्यो दिन आएपछि हाम्रो धेरै परिवर्तन, जस्तो भनौँ 300 वर्ष मान्छे बाँच्न थाल्यो भने सबभन्दा पहिले त वैवाहिक संस्था नै कलाप्स हुन्छ। किनभने 250 वर्षसम्म एउटै मान्छेसँग बस्न गाह्रो हुनसक्छ होइन। त्यो त गाह्रै हुने कुरा। त्यो भनेपछि त त्यो भएपछि त्यो सबै परिवर्तन आएपछि हाम्रो विचारको क्षितिज नै परिवर्तन हुन्छ कि। जस्तै अब मेरो घरमा अहिले मेरो आमालाई चाहिँ अन्तर्जातीय विवाह अथवा समलैङ्गिक विवाहमा एकदम प्रब्लम छ। म भोलि लेस्बियन भयो भने मेरो आमालाई एकदम गाह्रो होला होइन। तर म सोध्छु कि मेरो फ्युचरमा मेरो बच्चा भयो भने मैले कस्तो च्यालेन्जेससँग डिल गर्नुपर्ने होला, किनभने समलैङ्गिकतालाई त मैले स्वीकारिसकेँ। मलाई लाग्छ इन फ्युचर आई विल ह्याभ टु डिल विथ माई डटर वान्टिङ टु म्यारी अ रोबोट जस्तो लाग्छ कि मलाई। बिस्तारै एआईमा त्यो प्रेम सम्बन्धहरू त्यो हर भन्ने सिनेमामा जस्तै सायद त्यस्तोमा जाला जस्तो लाग्छ कि मलाई। यस्तो पनि हुनसक्छ के हुन्छ भने हाम्रो जुन आइडेन्टिटी जसलाई हामी परिचय भन्छौँ त्यो चाहिँ हाम्रो एकदमै फिक्स्ड हुन्छ। जस्तो हामीले ऐना हेऱ्यौँ नि, आज पनि त्यही अनुहार, भोलि पनि त्यही अनुहार, एउटै अनुहार देख्छ भनेपछि त म भनेको त्यही रहेछु, लकान नजाउँ त्यतापट्टि होइन। त्यसले चाहिँ एउटा आनन्द दिइरहेको हुन्छ, म त्यही रहेछु भनेर। पछि गएर के हुन्छ भने टेक्नोलोजीले गर्दाखेरि तपाईँले नाक चेन्ज गर्न सक्नुहुन्छ होइन। अथवा पार्टीमा तपाईँ जाँदा एक किसिमको नाक होइन, अथवा अर्को तपाईँ अफिसियल यसरी इन्टरभ्यू दिँदाखेरि तपाईँको अर्कै नाक हुनसक्छ, तपाईँको आँखाको कलर चेन्ज हुनसक्छ। जस्तै अहिले विग चेन्ज गर्छ हामी हो, त्यो जस्तै। अनि त्यो तुरन्त हुनसक्छ भनेपछि हाम्रो परिचय चाहिँ त्यो फिक्स्ड एउटै नभएर आज एउटा देख्छ भोलि अर्कै देख्छ भनेपछि हाम्रो परिचय पनि एकदमै तरल, एकदमै फ्लुइड खालको परिवर्तन हुन्छ। जहाँसम्म सेक्सुअलिटीको कुरा छ, अब अहिले त हुन्छ नि जस्तो मान्छेले आफ्नो सेक्स परिवर्तन गर्यो भने त एकदमै अप्ठ्यारो र झन्झटिलो प्रोसेस छ नि त है। अब त्यो उनी गर्नु पऱ्यो, सर्जरी नै गर्नु पऱ्यो। त्यो एकदमै फास्ट हुनसक्छ। मान्छेले एउटै लाइफ टाइममा मान्छे चाहिँ 2चोटि केटा 2चोटि केटी पनि भन्ने दिन आउनसक्छ। उसलाई मनअनुसार उसले परिवर्तन गर्यो है। भनेपछि अहिले जुन हामीले इभन समलैङ्गिकताको बारेमा अनि समाजवादको बारेमा, राष्ट्रियताको बारेमा होइन, धर्मको बारेमा जे हामीले विचारहरू गरिरहेको छौँ अहिले, त्यो सबै हाम्रो विचार चाहिँ एउटा चाहिँ वैचारिक प्राविधिक क्षितिज, त्यो हराइजनभित्र बसेर हामीले विचार गरिरहेछौँ। जब त्यो क्षितिज नै परिवर्तन हुन्छ, मान्छे 300 वर्ष बाद लाएर हो भनेपछि अहिले हामीले गर्ने यो समाजवादको बारेमा अहिले हाम्रो आन्दोलनको स्वरूप पनि फरक हुन्थ्यो होला, सत्ताको स्वरूप फरक हुन्थ्यो होला होइन। अनि त्यही हिसाबमा चाहिँ त्यसैले जुन पहिले भन्नुभयो लिटरेचर वोन्ट बी डेड, त्यो मर्न चाहिँ मर्दैन। किन परिवर्तन भएपछि नयाँ नयाँ फर्महरू आउँछन् क्या, त्यति बेला छुट्टै खालको त्यसको स्टाइल छुट्टै हुन्छ, अभिव्यक्तिको तरिकाहरू छुट्टै हुन्छन् होइन। फरक साहित्य लेखन पनि फरक हुने जस्तो लाग्छ। दिस इज सो इन्ट्रेस्टिङ, दिस ब्रेभ न्यू वर्ल्ड द्याट वी आर इन्टरिङ है। त्यो कल्पना गरेर है, दिस इज भेरी इन्ट्रेस्टिङ टपिक। सो हामी आगामी दिनमा पनि यो विषयमा छलफल गरौँला। थ्याङ्क यू सो मच। हामी कहाँ छौँ भन्ने प्रश्नलाई हामीले कतिसम्म त्यसको समाधान भेट्यो, उत्तर भेटायो, एकै ठाउँमा आफ्नै ठाउँमा छ। But I really enjoyed this conversation. Thank you so much for being with me. Nabil Kitab Jatra 2077, celebrating the power of words. यही माघ 17 देखि 23 गतेसम्म। Title sponsor Nabil Bank Limited, together ahead in association with Nepal Telecom, राष्ट्रको संचार। Powered by Nepal Bank Limited, powered by eSeva, endorsed by Nepal Telecommunication Authority. Knowledge partner ACCA, Think Ahead. Airlines partner Nepal Airlines Corporation, driven by Volkswagen. Mobile partner Nokia. Broadcasting partner
AP1 HD television. Supported by Rianda Bees Serve, the business advisors, Jyoti Vikas Bank Limited, Phoenix College of Management, Universal Engineering and Science College, Jalpa Freshwater, Bharosha Print, Rashtriya Sahakari Bank Limited, Take Care Softwares, Kayo Creative Studio, Nepal College of Information Technology, Floral Events, arthasarokar.com, Ashirvad Paints, organized by Kitab Yatra Foundation. Brought to you by KitabYatra.com, Nepal's largest online bookstore.